Kantipur. It's 5 and we're live again, guys. This is Call Kantipur. शनिबारको यो साँझमा तपाईहरुको माझ लिएर Call Kantipur म नीलम चन्द आइसकेको छु. सो आज बिहान पक्कै पनि तपाईले कान्तिपुर हाफ म्याराथन को लाइभ हेर्नु भएको होला. The purpose behind this annual event of Kantipur team के कस्तो रहेको छ भन्ने कुरा तपाईहरुले बुझ्नु भयो होला. यस, टुमोरो इज वर्ल्ड इन्भाइरोन्मेन्ट डे. सो त्यसको पूर्व सन्ध्या भनेर भन्न चाहन्छु. पूर्व सन्ध्यामा जुन यो इभेन्ट अर्गनाइज गर्यो यसको पर्पस वाज अल अबाउट क्रिएटिङ अवेरनेस रिगार्डिङ हेल्थ एन्ड इन्भाइरोन्मेन्ट. सो यो कुराहरु चाहिँ पक्कै पनि आजको यो इभेन्टले हामी सबै समक्ष एउटा अवेरनेस क्रिएट गर्यो, एउटा मेसेज चाहिँ पुगाएछ होला भन्ने हिसाबले. सो मेसेजको कुराकानी गरौँ हैन. सो पक्कै पनि आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्नो देशको देशवासी उहाँहरूलाई विश्व सामु कसरी पुर्याउने, कसरी आफ्नो देशको मेसेज इन्टरनेसनल प्लेटफर्ममा कसरी पुर्याउने भन्ने कुराहरू सधैँ सबैजनाको चासोको विषय रहेको हुन्छ. सो धेरैवटा माध्यमहरू रहेको हुन्छ, पोलिटिकल तरिकाले, बिजनेसको तरिकाले, फाइनेन्सियल तरिकाले. सो अर्को एउटा पाटो छ भन्दाखेरि के छ भन्दाखेरि त्यो हो द सिटिजन्स. पक्कै पनि हामी नागरिकहरूको एउटा सधैँ एउटा सपना अनि जिम्मेवारी रहेको हुन्छ कि आफ्नो देशलाई इन्टरनेसनल प्लेटफर्ममा कसरी कुन चाहिँ वेबाट हामीले आफ्नो देशलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर. सो त्यही एउटा जुन हाम्रो वे रहेको जुन एउटा प्लेटफर्म रहेको छ त्यो प्लेटफर्मको साथ हामी दिइरहेका छौँ, सहयात्री हुन हामी पुगेका छौँ. सो यस, यु गाइज नो कि इन्टरनेसनल अरिनामा धेरैवटा माध्यम मध्ये आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने अनि गरिराख्नु भएको छ हाम्रो मिस नेपाल सरले. अनि उहाँहरूलाई हामीले हरेक वर्ष नै साथ दिने गर्छौँ. सो यो वर्ष हाम्रो साथ एकदमै विशेष किन रहेको छ भन्दाखेरि हामीले यस वर्षको लाइभ टेलिकास्ट रिगार्डिङ every details of Miss Nepal 2022 Kantipur TV मार्फत ल्याइरहेका छौँ. And the very special part is the exclusive interviews of all the 24 finalists of Miss Nepal 2022. So हिजो अस्ति तपाईले Call Kantipur हेर्नु भएको थियो, फलो गर्नु भएको थियो भने, और इन केस लाइभ हेर्न पाउनु भएन भने पनि लेटर इन द इभिनिङ हाम्रो कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा तपाईले हाम्रो रेकर्डेड एपिसोडहरू हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ होला कि विगतका केही दिनदेखि कल कान्तिपुरले हाम्रो 24 फाइनलिस्टहरूको एक्सक्लुसिभ इन्टरभ्युज तपाईहरुको लागि, केवल तपाईहरुको लागि, टु गेट टु नो देम अप क्लोज एन्ड पर्सनल भन्ने हाम्रो उद्देश्य रहेको छ. सो गाइज, आजको फर्स्ट टु कन्टेस्टेन्टहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ. गाइज, सो लेट्स वेलकम द फर्स्ट टु कन्टेस्टेन्ट अफ टुडेज एपिसोड, प्रियङ्का रानी जोशी एन्ड यशस्वी श्रेष्ठ. Thank you, Didi. Thank you, Didi. So congratulations for being the 24 finalists. Thank you so much. Contestant number 17 हुनुहुन्छ प्रियङ्का रानी जोशी and contestant number 18 यशस्वी श्रेष्ठ. So welcome to the show. Thank you for having us. We're so excited to be here. Yeah, even I'm excited every single day. हैन, जति धेरै इन्टरभ्युजहरु मैले लिइरहेको छु हैन, मलाई एकदम सबैजना त्यतिकै मन परिरहेछ, त्यतिकै पोटेन्शियल भएको मैले इन्डिभिजुअल भेटिरहेको छु हैन. सो मलाई त लागिरहेको छ जजेसहरुलाई एकदमै गाह्रो हुनेवाला छ है. सो अब गाह्रोको कुराकानी गर्न चाहन्छु, और लेट्स सी अब तपाईहरुले यो कुरालाई कसरी लिइराख्नु भएको छ, द ट्रेनिङ सेसन अफ मिस नेपाल 2022. सो यशस्वी, कस्तो भइरहेको छ? ट्रेनिङ सेसन्स एकदम रमाइलो भइरहेको छ, तर तपाईले भन्नुभएको जस्तो गाह्रो पनि छ. मेरो लागि चाहिँ अनएक्सपेक्टेड के भन्दा वक गर्ने त्यस्तो गाह्रो छ भनेर मलाई कहिले पनि थाहा थिएन. सो म त हस्पिटलमा दौडिरहने मान्छे हैन, यताबाट उता ब्लड लियो, यता लग्यो उता लग्यो, तर अब मैले बिस्तारै राम्ररी लचकका साथ हिँड्नु पर्दा मलाई त्यो नै गाह्रो लागिरहेको छ कि. तर सबैजनाले कति सपोर्ट गरिरहनु भएको छ, अलवेज हेल्पिङ, फिडब्याक राम्रो पाइरहेको छु. सो भेरी ग्रेटफुल फर द्याट. सो व्हाट अबाउट प्रियङ्का? गाह्रोमै रमाइलो खोज्ने रहेछ यो पेजेन्ट्रीको अनुभव भनेको चाहिँ. मलाई यसमा साह्रै रमाइलो लागिरहेछ ती. खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो ट्रेनिङ्स हुन्छ, हामीले धेरै कुराको सिक पाउँछौँ, धेरै कुरामा सिप पाइन्छ है. हजुरको क्लाइमेट चेन्जेसदेखि वुमेन एम्पावरमेन्टसम्म सिक्नु पाइन्छ. त्यो सँगसँगै हिँड्नुदेखि खानु पनि एउटा सिक पाइन्छ होइन. त्यो त्यसमा गाह्रो खोज्नु भन्दाखेरि रमाइलो खोज्दाखेरि झन् सहज हुने रहेछ यो बाटोमा. यो बाटो अझै
राम्ररी बित्दो रहेछ भनेर चाहिँ एउटा सिक चाहिँ पाएको छु मैले यो बाटोमा definitely because we know that life has two sides हैन हजुर the happy and the sad त्यो त हरेक कुरामा हुन्छ नै हुन्छ so training session को कुराकानी गरौँ it's been more than 14 this is the 14th or 15th this is the 14th day है so 14 दिन भइसक्यो ट्रेनिङ भइराको गाह्रो आफ्नो ठाउँमा छ सिक्ने कुराहरु आफ्नो ठाउँमा छ है सो यो जर्नी एन्जॉय कति गरिराख्नु भएको छ सो ह्यापी मोमेन्ट्सहरुको बारेमा कुराकानी गरौँ है त सो फनी मोमेन्ट्सहरु ह्यापी मोमेन्ट्सहरु कुनै यस्तो इन्सिडेन्टहरु भयो जुन चाहिँ सम्झिँदा ओ माय गॉड त्यतिखेर त्यस्तो भएको थियो त्यो कन्टेस्टेन्टसँग यस्तो भएको थियो भने कुनै मोमेन्ट शेयर गर्न चाहनुहुन्छ प्रियंका त्यसरी फनी भनेर चाहिँ खासै हामी सबैजना आई थिंक वी आर भेरी मोटिभेटेड टु अचिभ द गोल सो हाँसेर बस्ने चाहिँ हुँदैन तर हामी एकअर्कामै एकदमै रमाइरहेको छौँ कि दिदी त्यही भएर फनी भनेर चाहिँ मलाई केही इन्सिडेन्ट चाहिँ याद आएन तर हाम्रो बन्डिङ सेसन भनेको चाहिँ एकचोटि हाम्रो सुस्मिता म्याम आउनुभएको थियो अनि हाम्रो डिक्सन क्लास भन्ने थियो कि त्यहाँ एउटा एक्सर्साइज चाहिँ हामीले आफूलाई इन्ट्रोस्पेक्ट गरेर आफ्नो अहिले फ्युचरमा आफूले आफ्नो जीवनलाई कसरी सजाएको देख्नुहुन्छ भनेर आँखा चिम्लेर एकछिन अनुभव गर न तिम्रो जीवनलाई भनेर भन्नु हुँदाखेरि कति केटीहरू रुन थालेका पनि थियो कि अनि त्यो चाहिँ आई थिंक द्याट प्रमोटेड अ भेरी हेल्दी functional of sisterhood for all of us कि हाम्रो sisterhood को लागि चाहिँ एउटा promotional हैन तर एउटा bonding बनाउने सेसन भएको भए चाहिँ फनी भन्दा पनि म त्यो इन्सिडेन्टलाई चाहिँ याद गर्न चाहे अहिले है सो यशस्वी यहाँसँग कुनै त्यस्तो मोमेन्टहरुको सम्झना छ मोमेन्ट्स भन्नु पर्दा म त प्रियंका नै एकदम फनी लाग्छ हैन हामीले वकको प्र्याक्टिस गर्दाखेरि प्रियंका र रितुलले यस्तो रमाइलो रमाइलो चीजहरु भनिरहनु हुन्छ डान्स मुभ्सहरु देखाइरहनु हुन्छ मलाई त्यो नै एकदम रमाइलो लाग्छ तर त्यो बाहेक मलाई याद भएको एउटा मोमेन्ट चाहिँ त्यो हामीले एकअर्कालाई डिस्क्रिप्सन दिनु परेको थियो एउटा फोटोको अनि मैले डाक्टर दिलाशाले चाहिँ एउटा कार डिस्क्राइब गर्नुभएको रहेछ उहाँले रेक्ट्याङ्गल भनेर भन्नुभयो हराइजन्टली रहेछ मैले यस्तो त्यो भर्टिकली बनाइदिएँ अनि म त मच्छेन्द्रनाथको रथ हो यो भनेर सोधिरहेको पछि त कार पो रहेछ सो हुन्छ नि माइन्ड कहाँ छ भने जस्तो भयो एकछिन फनी भन्दा पनि यशस्वीलाई चाहिँ वक गर्दाखेरि हल्का इच्की आएको जस्तो हल्का हेजिटेन्ट भएको जस्तो हुन्छ अनि ऋतुले र मैले चाहिँ उसको लागि अलिक कम्फर्टेबल इन्भाइरोमेन्ट बनाइदिउँ कि भनेर उसलाई एकदमै लाइट कन्भर्सेसन्सहरुमा बाँधेर राखिदिन्छौँ कि अनि शी डज द वर्क रियली वेल है सो यशस्वीले एउटा इनसाइड स्टोरी शेयर गर्नुभयो कि अब प्रियंकाले डान्स मुभ्सहरु पनि देखाउनुहुन्छ भने डान्स मुभ्स भनिसकेपछि मलाई भयो हैन मलाई त सकिसक्यो अनि हाम्रो कन्टेस्टेन्टहरुको भित्रको लुकेको कुराहरु जान्न एकदमै रमाइलो भइरहेको छ हैन सो अब यहाँले शेयर पनि गरिसक्नु भयो सो प्रियंकाको चाहिँ डान्स मुभ्स पक्कै पनि आज हामी लाइभ त हेर्ने नै छौं तर एकैछिनमा है सो पक्कै पनि अब को हुनुहुनेछ मिस नेपाल भन्ने कुरा त हामी सबैजनाले पर्खिरहेका छौं हैन त्यो भन्दा अगाडि के छ भन्दाखेरि इन्क्लुडिङ मी वी एज अ अडियन्स हैन हामीले चाहिँ हाम्रो चाहिँ 24 कन्टेस्टेन्ट्सहरुलाई चिन्न खोजिरहेका छौं कि हैन सो उहाँले कुनै पनि लाइफको कुराप्रति कुन तरिकाले सोच्नुहुन्छ त सो त्यो कुरा पक्कै पनि हाम्रो दर्शकहरुले पनि खोजिराख्नु भएको छ अनि दैट्स व्हाई दे आर सो कीन हुन्छ को आज आउँदै हुनुहुन्छ कन्टेस्टेन्टहरु भनेर सो दुवैजनाको एउटा म ओपिनियन लिन चाहन्छु हैन सो तपाईहरुलाई के लाग्छ एउटा केटी महिला कहिले हुन्छ जस्तो लाग्छ तपाईलाई कुन चाहिँ एजमा कस्तो खाली एक्सपिरियन्सेसले गर्दा व्हेन डज अ गर्ल बिकम अ वुमन तपाईहरुलाई के हो जस्तो लाग्छ कहिले द प्रोसेस हैन सो यशस्वी के लाग्छ तपाईलाई वुमन भन्नुपर्दा चाहिँ आई थिंक व्हेन शी अन्डरस्ट्यान्ड्स हरसेल्फ आफूलाई नै बुझेपछि आफूमा मेच्योरिटी आएपछि म के गर्न सक्छु म के को आफ्नो पोटेन्शियल बुझेपछि चाहिँ आई थिंक शी बिकम्स अ वुमन हु इज एबल टु रियली बिकम एम्पावर्ड एन्ड रियली नो हर भ्याल्यु त्यसपछि चाहिँ उहाँ एकदम वुमन जस्तो लाग्छ सो आफ्नो भ्याल्युजहरु बुझेपछि गर्ल बिकम्स अ वुमन जस्तो लाग्छ तपाईलाई अनि प्रियंका Womanhood for me is not just a birthright of आफू सम्हालिँदै जाँदाखेरि हुर्किँदै जाँदाखेरि आफ्नो समाजलाई आफ्नो वरिपरिको मान्छेहरूलाई कसरी ट्रिट गर्नुहुन्छ कसरी सिकाउनुहुन्छ कसरी आफै पनि बढ्नुहुन्छ त्यसमा पनि वुमनहुड धेरै झल्किन्छ 21st century has definitely brought about surges of unspoken changes for women. We have many definitions of many revised definitions of women, but for me हजुर महिला कहिले हुनुहुन्छ भने हजुर when do you reach a maturity of in age when you can call yourself a woman त्यो भनेर सोध्नु हुँदाखेरि चाहिँ I think that is when she achieves
a balance, when she strikes a balance in both workspaces and professional and house space. I think you are a woman, I think I am a woman, I think everybody who has a conscience to change the society, move forward, learn, make differences, she becomes a woman. है डेफिनेटली यहाँ दुवैजनाले भनेको कुराहरुमा एकदमै म पनि समझ त्यसमा चाहिँ म पनि त्यही कुरा नै सपोर्ट गर्छु हैन सो अब पक्कै पनि यहाँले सोचिराख्नु भएको छ होला फिनालेमा को जजेसहरु हुनुहुन्छ होला कस्तो खाले क्वेशन्सहरु उहाँहरुले सोध्नुहुन्छ होला पक्कै पनि यो कुराहरु तपाईले घरमा गएर विचार गर्नुहुन्छ होला पक्कै पनि सो लेट्स गिभ यु द टास्क अफ बीइङ अ जज है सो आजको दिनसम्म यु गाइज आर कन्टेस्टेन्ट्स ग्रान्ड फिनाले सम्म पक्कै पनि तपाईहरु कुरिराख्नु भएको छ जजेसहरुलाई भेट्नको लागि को कुन चाहिँ फिल्डबाट कस्तो खाले क्वेशन आउँछ होला भनेर है सो यहाँ दुवै जनालाई म जज बनाउँछु द ग्रान्ड फिनाले अफ मिस नेपाल 2022 सो तपाई दुवै जना हैन यसपालिको सनराइज अडिटोरियममा टक्क जजको प्यानलमा बसिराख्नु भएको छ सो विल स्टार्ट विथ प्रियंका है सो यसरी कन्टेस्टेन्ट नम्बर 18 आउनु भएको छ हैन टप 10 राउन्डमा और लेट्स से अब यो पाल टप 15 हुन्छ होला है सो तपाईलाई पिक गर्नु भयो रे सो यसरी सो तपाई स्टार्ट गर्नुस् न त बलबाट तपाईले टक्क प्रियंका रानी जोशीको नाम निकाल्नु भयो त्यसपछि यहाँको के हुन्छ त्यसपछि नाम निकालिसकेपछि हाउ डु यु एड्रेस द जज कसरी गर्नुहुन्छ Okay, so I take it. Priyanka and Joshi ma'am, good afternoon, ma'am. I'm so happy to see you. You look lovely tonight. Thank you so much. So I would love to hear your question. So Priyanka, as a judge, कुन चाहिँ क्वेशन सोध्न चाहनुहुन्छ होला उहाँलाई? I would go with a very generic question because it is a very difficult platform to be at. So I would just ask her maybe, what for you, Yashashri, is the essence of being a woman? The essence of being a woman. Your question, when I think of this question, I definitely think of Susmita Sen's answer. So she talks about how being a woman is knowing how to love and teaching a man how to love. So that is the same for me too. I love her answer and I love her way of thinking. So for me, that is the essence of being a woman as well. Right. So thank you one more than last time. Thank you so much. Because you guys have just imagine training introspection. Don't wait for the grand finale. Just think this is the platform of grand finale stage हो त्यसै गरी नै आफुले प्रिपेयर गर्नुस् भनेर बारम्बार रशा म्यामले भन्नुहुन्छ पक्कै पनि है So now the roles have changed. So अब यशस्वी you are the judge अनि उहाँ चाहिँ contestant number 17 हुनुहुन्छ. So contestant number 17 Priyanka Rani Joshi. I've picked Dr. Yashashri ma'am. Good evening, Good evening, ma'am. You look so beautiful today. Thank you. So my question to you is, what qualities do you think a Miss Nepal should have? Miss Nepal for me, ma'am, thank you for the question. It is more about ambassadorship than being an individual person representing a platform in an international arena. You have to endorse what represents your country in the most polite and the most sophisticated manner. For me, I think Miss Nepal should hold courage to hold the entire country in her. She should hold the courage, the unparalleled strength to hold the world in her. And I believe Miss Nepal should be courageous, kind, and beautiful inside out. Yes. Thank you. So guys, म दुवैजनाको लागि ताली बजाउन चाहन्छु हैन म त्यो ठाउँमा जज भएको भए मलाई एकदमै गाह्रो हुने थियो है so judges for this year's Miss Nepal 2022 just gear up you guys gonna have a great time but at the same time difficult time हुन्छ नि मार्किङ एन्ड कसको चाहिँ बेस्टेस्ट थियो भन्ने कुराहरु सो पक्कै पनि यहाँ दुवैजनाको आन्सर सुनिसकेपछि आई क्यान नाउ इमेजिन अनि पक्कै तपाईहरुको चाहिँ साथीहरुले other contestants are watching you guys live oh my god competition is very high भन्ने कुरा उहाँले फिल गरिराख्नु भएको छ है अब हाम्रो दर्शकहरुले थाहा पाउनु भयो कि तपाईहरुले लाइफको कुराहरुलाई कसरी हेर्नुहुन्छ भनेर what about Miss Nepal what about being a woman and everything है so अर्को कुरा let's get back to your homes है त घरतिर जाऊँ है अब यो त तपाईहरुको Miss Nepalको प्लेटफर्म भयो है so तपाईहरु घरमा अब कतिको आफ्नो कामकाजमा अब इन्भल्भ हुने गर्नुहुन्छ त्यो अलिकति म जान्न खोज्छु है त सो घरमा किचनमा हुनै पर्ने बेसिक तीनटा कुराहरु के हो त प्रियंका मेरो मामु बाबाहरुलाई चाहिँ दुधको चिया सारै मन पर्ने हैन त्यही भएर म पहिला चाहिँ दुधै भन्न चाहन्छु है त्योसँग जाने चियापत्ती अनि त्यो बनाउनुलाई भाडा
ओके सो नेपाली घरको बेसिक कुरा अकॉर्डिङ टु प्रियंका इज दुध चियापत्ती र त्यो पकाउने भाँडा म त प्रियंकाको घर आउनु पर्ला जस्तो छ इभन आई एम अ मिल्क टी लभर बिग टाइम है सो यशस्वी यहाँलाई के लाग्छ नेपाली भान्साघरको बेसिक 3टा कुराहरू बेसिक भन्नुपर्दा चाहिँ म हस्टेलमा बस्दाखेरि हामी जहिले पनि सबै कुरा बनाउने भनेको राइस कुकरमा हुन्थ्यो त्यसमा जे पनि बन्छ के सो डेफिनेटली राइस कुकर अनि सेकेन्ड थिङ आई थिङ्क सबै नेपाली फ्यामिलीहरूलाई सबभन्दा प्यारो भनेको मोमो हो सो मोमोको भाँडा पनि डेफिनेटली आई वान्ट इन माई किचन त्यो बाहेक चाहिँ अब मेरो फेभरेट तरकारी भनेको आलु हो सो आलुले जे पनि बन्छ यु नो डिफ्रेन्ट काइन्ड्स अफ क्विजिन्सहरू बनिरहेको हुन्छ सो डेफिनेटली आलु एन्ड राइस कुकर and I think I can borrow some things from my kitchen. I can share some things from my. मेरोमा आउनु म उता जान्छु डेफिनेटली यहाँले भनेको यो कुरा एकदमै बेसिक हो अनि यो भएन भने सायद नेपाली भान्सा नै अपूर्ण हुन्छ के बिकज अनि नेपालीलाई बाँच्न पनि गाह्रो हुन्छ आई थिङ्क डेफिनेटली सो यो त भयो बेसिक थिङ्स रिगार्डिङ नेपाली किचन है अनि अर्को कुरा चाहिँ अब कुराकानी गर्नुपर्दा यहाँको ट्रेनिङ पिरियडहरू भइरहेको छ धेरै कुराहरू यहाँले सिकिराख्नु भएको छ हैन सो एकअर्काको पनि धेरै कुराहरू यहाँले सिकिराख्नु भएको छ सो आज चाहिँ हामी जान्न चाहन्छौँ द सिक्रेट साइड अफ आवर अपकमिङ मिस नेपाल्स सो आजको दिनमा यो प्लेटफर्ममा यस्तो कुरा हामीसँग सेयर गर्नुहोस् जुन तपाईँहरूले आफ्नो बेस्ट फ्रेन्डलाई मात्र भन्नुभएको छ not even your parents, not even your siblings, not even your the fellow contestants है so त्यो चाहिँ आज भन्नै पर्ने हुन्छ because you guys need to be very honest with our viewers है so let's check your spontaneity के छ त तपाईहरुको है so यशस्वी कुनै कुरा यस्तो छ जुन आजको दिनसम्म only your best friend knows about it Only my best friend. I think I'm a very open book. So this is the best friend. Yeah, I open book हरुको पनि कतै न कुनै पेज त फोल्ड भएकै हुन्छ जस्तो लाग्छ मलाई तर भन्नै पर्दा चाहिँ धेरै जनालाई थाहा नभएको कुरा चाहिँ when I was 2 मलाई एउटा पप्पीले लिपमै टोकेको थियो के so I don't know if you can tell but yeah need a scar छ yeah but I don't know if you can tell that's a very weird thing to share with somebody तर first kiss भनेकै अब ल डर के भन्नु that's a real one भन्छु म त that's the bestest one होला अब आजको दिनमा यहाँ I hope so so त्यसपछि यहाँको के छ हुन्छ नि अब स्पेशली पेट कुकुरहरु प्रति तपाईलाई डर लाग्छ कि पाल्न मन लाग्छ बिकज अब त्यो भने सानो एजमा a kind of trauma पनि भएको थियो होला मुखमै टोक्दियो भनेपछि घावै भयो भनेपछि के छ यहाँको अहिले कुकुरहरु मन पर्छ डर लाग्छ के छ मलाई एकदम मन पर्छ एनिमल्सहरु एकदम मन पर्छ मेरो घरमा डग्स नि छ फिशेस छ टर्टल नि थियो at one point cat नि छ like थियो 2-3 days back she passed away but I still remember her a lot अनि so yeah animalsहरु त्यस्तो भए पनि I know that they have a very good side to them they're so good to us it's so great to have pets so maybe त्यतिखेर तपाईले त्यो कुकुरको पुच्छर तान्नु भयो त्यो टोक्दियो होला होइन I was just playing also coincidentally when her cat died हाम्रो अमेरिका भन्ने अर्को contestant पनि भइसक्यो कि उहाँको पनि cat same day मा she passed away and दुईजना एकैचोटी गुटुमुटु परेर रोइरहनु भएको थियो के साइडमा I can completely feel that because म पनि मेरो पेट बितेको बेला चाहिँ I was devastated म घरमा पनि थिइन हैन so it happens है so प्रियंका यहाँको सिक्रेट जान्न एकदमै मन छ मलाई मेरो पनि खासमा I share everything with my parents थाहा नभएको के पनि छैन होला धेरै कुराहरू म व्यक्त गरिरहेकै हुन्छु हैन त्यो बाहेक चाहिँ मैले सानो हुँदाखेरि एउटा कसैलाई भन्नु नसकेको भनौं न कुरा चाहिँ मलाई बच्चामा डान्सर हुनु मन थियो कि डान्सर हजुर अनि मैले मेरो बेस्ट फ्रेन्डलाई चाहिँ म साल्सा डान्स गर्छु होला ठुलो भएपछि भने एउटा कुरा त्यो मात्रै होला खासै ठुलो कुरा त हैन तर हजुरले सिक्रेट सोधिहाल्नु भयो मलाई त्यो एउटा कुराको मात्रै झझल्को आइराछ तर म डान्समा चाहिँ पोख्त छु भनेर म भन्नु खोज्दिन हामी त्यो मोमेन्टमा आइसकेका छौं हैन यसुली पनि अघि हामीलाई अलिकता इनसाइड स्टोरी पनि भनिसक्नु भएको छ उहाँले आफ्नै मुखले भन्नुभयो कि उहाँलाई जहिले पनि डान्सर बन्न मन थियो भनेर सो प्रियंका आज चाहिँ यहाँको कुनै न कुनै डान्स मुभ चाहिँ हेर्नै पर्छ गाइदिन्छु नि त गीत गाइदिने बरु हामी गीत गाउन हैन यसुली यु एन्ड आई हैन वी विल सिङ द सङ है सो त्यसपछि यहाँले म गाइदिन्छु नि त दिदी हैन बरु बस्दा बसरी पनि डान्स मुभ्सहरु गर्दा हुन्छ ओके हामी चाहिँ एकदमै बेसिक बच्चाहरु यो गीत कुनै न कुनै अन्ताक्षरीमा तपाईहरुले गाउनु भएको छ होला हैन छम छम नाची देउ न्युरे र भन्ने गीत थाहा चाहिँ छैन पानको पात ए ओके सो 1 2 3 मलाई साथ दिने हो हैन यु हैव टु डान्स एन्ड यशस्वी इफ यु नो द सङ यु क्यान जोइन इन join in पानको पात
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसल ल Okay guys, thank you so much Priyanka. Thank you. So for हुन्छ नि मेरो यस्तो impromptu अब request मानिदिनु भएको बा. So guys, yes, we are now at the very important part of the interview, that's your vote appeal. So एकदमै मजाले कन्भिन्सिङ तरिकाले हाम्रो भ्युअर्सहरुलाई तपाईले vote appeal गर्न सक्नुहुन्छ. So we'll start with Yashaswi. So namaste everybody. मेरो नाम चाहिँ डाक्टर यशस्वी श्रेष्ठ हो. मेरो लागि भोट गर्नको लागि खल्ती एप डाउनलोड गर्नु होला. त्यहाँ गएर इभेन्ट सेक्सनमा मिस नेपाल 2022 मा ट्याप गरेर मेरो प्रोफाइल खोज्नु होला र प्रोफाइलमा गएर जतिचोटि मन छ त्यतिचोटि मेरो लागि भोट गर्न सक्नुहुन्छ. भोटको लागि र मायाको लागि विनम्र अनुरोध गर्दछु. धन्यवाद. So Priyanka, your turn. हेरिरहनु भएको सबै महानुभावहरुमा मेरो न्यानो नमस्कार. मेरो नाम प्रियङ्का रानी जोशी, हजुरको मिस नेपाल 2022 को कन्टेस्टेन्ट नम्बर 17. मेरो सानो सोच विचारहरु राख्दाखेरि हजुरलाई मेरो सोच विचार मन परेको छु भने मलाई पक्कै पनि अवश्य पनि भोट गरिदिनु होला. भोट गर्नको लागि हजुरले पहिला खल्ती भन्ने एप डाउनलोड गर्नुपर्ने छ. खल्ती डाउनलोड गर्नु भएपछि हजुरको होम स्क्रिनमा इभेन्ट सेक्सन भन्ने छ. इभेन्ट सेक्सनमा पहिले हरियो चिनोमा मिस नेपाल 2002 भन्ने एउटा आइकन देख्नुहुन्छ. त्यहाँ ट्याप गर्नुहोस्. त्यहाँ जानु भएपछि हाम्रो 24 जना कन्टेस्टेन्ट्सको प्रोफाइल आउनेछ. प्रोफाइलमा जानु भएपछि मलाई खोज्नु भएछ भने थोरै स्क्रोल गर्नु. कन्टेस्टेन्ट नम्बर 17 प्रियङ्का रानी जोशीको प्रोफाइल देख्नुहुन्छ. त्यहाँ भोट नाउ ट्याप गरिदिनु होला. सक्दो धेरै भोट पठाइदिनु होला. हजुर एक एकको भोट काउन्ट गर्नेछ. धेरै माया र सपोर्टको अपेक्षा गरिरहेको छु. अहिलेसम्मको माया र सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद. दिदीलाई पनि हामीलाई बोलाइदिनु भयो. हाम्रो सोच विचार मिस नेपालको फिनाले भन्दा अगाडि राख्ने मौका दिनुभयो. हजुरलाई पनि धेरै धन्यवाद. Thank you so much girls for coming. I पक्कै पनि because it's my opportunity as well to know you guys a little bit closer हैन. So अरु बेला यतिकै इभेन्टमा भेट्नु भन्दा पनि अलिकति धेरै जानिन्छ हैन. So मेरो त हैन पैसै सकिन थाल्थ्यो. मेरोमा ब्यालेन्स पठाऊ है. यति every day I have to vote हैन. सबैजनालाई के न के तरिकाले भोट गर्न मन लागिरहेको छ मलाई. So all the very best for the finale. I will definitely be there to see your wonderful performance, the grand venue ma. All the very best. Thank you so much for having us. So guys, yes, आज हामीसँग हुनुहुन्छ contestants of Miss Nepal 2022. भर्खरै तपाईहरुले उहाँहरुको भोट अपील पनि सुन्नुभयो. भर्खरै हामीसँग हुनुहुन्थ्यो प्रियङ्का रानी जोशी, contestant number 17, यशस्वी श्रेष्ठ, contestant number 18. So पक्कै पनि उहाँहरुको कुनै न कुनै कुराले तपाईको मन छोएको छ होला. यदि मन छोएको छ भने just go to Khalti app and just go and vote both of them. सबैजनालाई 24 कन्टेस्टेन्टलाई भोट गर्नुस् भनेर भन्न चाहन्छु म. तर तपाईहरु गएर भोट गर्दै गर्नुस्. By the time you guys are voting your favorite contestant, we are heading for a break, but I will be right back again with two other wonderful contestants of Miss Nepal 2022. Welcome back guys, this is Call Kantipur, and yes, we are in the middle of the exclusive interviews of our wonderful contestants of this year's Miss Nepal 2022. So भर्खर ब्रेक भन्दा अगाडि तपाईले हाम्रो दुईजना contestants-हरुलाई up close and personal तरिकाले चिन्ने मौका पाउनुभयो. फेरि पनि त्यो समय आइसकेको छ हाम्रो अर्को दुईजना lovely ladies-हरुलाई स्वागत गरेर उहाँहरुलाई नजिकबाट चिन्ने मौका केवल Call Kantipur मार्फत हामीले prepare गरेका छौं. So guys, let's welcome our contestant number 19 Rose Karel and contestant number 20 Nancy Kharka. So girls, welcome to Call Kantipur. Thank you. I'm so grateful to be here. We are too. So 24 finalists हुनुभएको छ for this year's Miss Nepal 2022. So first time call आउँदा हैन कल आयो रे तपाई सिलेक्ट हुनु भएको छ एज अ फाइनलिस्ट भन्दा कता हुनुहुन्थ्यो and how was the reaction? We'll start with Rose. Yeah, so I was actually in the middle of my economics class and त्यसपछि चाहिँ म लेक्चरमै थिएँ र फोन चाहिँ मैले साइडमा राखिरहेको थिएँ र फोन आउँदाखेरि चाहिँ मलाई लागिरहेको थियो कि यो हिडन ट्रेजरबाटै हो भनेर. So I ran out and I took the call and I was so surprised and I was so happy and so grateful and I came into the class and I was red, blushing, and everyone knew कि म त्यसकै लागि बाहिर गएको भनेर, and they were all asking me, and then I was just trying to like chill and continue the class. So त्यसपछि चाहिँ म class सकाएँ. So you just told that you were in the middle of the class. Yes. So how did you told your teacher कि मलाई बाहिर जानुपर्ने छ कल दिनको लागि?
I just said, sir, excuse me, मैले त्यति बेला चाहिँ क्लासलाई डिस्टर्ब गर्न चाहिनँ. So they were. So I just went out for like a few seconds. अनि फेरि त मैले एकदम nonchalant way बाट चाहिँ I came back. अनि पक्कै पनि तपाईको एक्सप्रेसन देखेर तपाईको फ्रेन्डहरुले थाहा पाइसक्नु भयो. हजुर, I was selected, right? भन्नु भयो हैन? Yes, हजुर. So Nancy, your moment? Yes, mere experience, it was kind of nerve-wracking for me because we have a pageant impress page, you know, where we few of us girls were already connected before entering the pageant itself. And few of the girls already got called, you know, first next day of the audition kebela, and mere to call so I was like, okay, they were like trying to encourage me, like next day, there's still next day, ठिकै छ भने भोलिपल्ट चाहिँ बिहानै फोन आयो. I was with my loved ones हैन, with my family members self. अनि त्यसपछि कल आउँदाखेरि the first person who started crying was him and her, okay, everybody. And then I couldn't control my emotion and we were just crying and hugging just because that I am now entering the dream that I've dreamt for such a long period of time. So it was really an emotional moment for me. So just like you said, it was your long time dream to be in Miss Nepal's finalist, right? So पक्कै पनि तपाईहरुले सोचिराख्नु भएको थियो होला, प्रिपेयर गरिराख्नु भएको थियो होला, I want to be the finalist of this year's Miss Nepal भनेर. So Rose, when did you found out that कि मलाई चाहिँ Miss Nepalमा जानु छ भनेर? When did you realize actually? So I actually have a very interesting story. I used to look up to Miss Nepal, so I was very scared because I was so insecure about the way I looked and everything. Public speaking, I was always passionate about it. So the platforms, but this is a huge platform, right? And then you have to lead with your feminine energy and your feminine side, and you have to show your artsy side, which I was insecure about. But over time, college, when I realized that my academic career, it wasn't that fulfilling for me, and I wanted to explore every dimension to myself, I realized, and then I also realized that just physical appearance, it wasn't what dictated me, what defined me. This is what you say, I had the courage to look up to Miss Nepal and say that this is the platform that's going to be my next step. Because it has everything for self-growth, for contribution, and to become a role model and to represent the country in a global stage. So yeah, so that was it. So Nancy, कहिले लाग्यो कि Miss Nepalमा चाहिँ म जानै पर्छ भनेर? It would be really very cliche to say that it's a childhood dream of mine, like many women who wants to represent our country, Nepal, in an international platform, of course. But the thing is, मेरो चाहिँ के छ भन्दाखेरि म बाहिर गएर पढ्नु पनि मिस नेपाललाई चाहिँ मैले एउटा जब र रेस्पोन्सिबिलिटीको रूपमा लिएको थिएँ कि जुन बेलादेखि चाहिँ मैले रियलाइज गरेँ कि यस आई वान्ट टु बिकम वान भनेर. सो मेरो कम्युनिकेसन स्टडिजमा मैले ग्रेजुएसन गरेँ हैन, बिकज अभियसली यु निड टु बी एबल टु स्पिक इन फ्रन्ट अफ मास with so much of dedication and passion in your voice. So and त्यसपछि त्यहाँबाट युएसमा मोडलिङतिर पनि लागे म हैन पढाइ सिधैपछि, so that I would be able to get familiar with the cameras हैन. So every step मेरो लागि चाहिँ it was a stepping stone to reach towards my destination, that is Miss Nepal. So the reason I mentioned गर्नुभयो, Nancy, you said that public communication is your academics and that you love public speaking भनेर. So दुवैजनाको यो साइडलाई हामी युटिलाइज गर्न चाहन्छौँ आज यो प्लेटफर्ममा है त. So you guys are in Call Kantipur हैन. So just imagine तपाईँ चाहिँ कुनै एउटा कलेजको इभेन्टमा जानु भएको छ and you are representing Call Kantipur. त्यहाँ गएर तपाईहरुले हैन एकदमै कन्भिन्सिङ तरिकाले Call Kantipurलाई माया गर्नुस् हेर्नुस् भनेर त्यहाँको स्टुडेन्टहरुलाई भन्नुपर्ने छ. So how would you describe the show and how would you convince the students to watch and love the show and give all the support? So we'll start with Rose. Yeah, so well, Call Kantipur is obviously such a wonderful show that I've watched it since I was a very young girl, and even Kantipur television itself, I've had attachment to it since I was a very young girl because बाबाले चाहिँ सधैँ 8 बजेको समाचार चाहिँ हेर्नै पर्ने अनि अरु टाइममा चाहिँ Call Kantipurहरु चाहिँ हुन्छ नि as an entertainment show चाहिँ मैले हेरिराख्थे. So it's I would say that it's a platform for connection, for representation, for delivery of information in a fun way, and to really get to know public figures and what they have to say. So I'm grateful that I've been able to be here, and yeah, it's a wonderful platform. Okay, so Nancy, how do you promote Call Kantipur at an event? For me, it's an honor
to be here, obviously, and to be with so many renowned personalities itself. So I think this platform gives you a voice and a connection or a message you could deliver to the world. And I think the youths and adolescents, I think they could easily connect with this platform and share their experiences and learn so much more from other people as well. So for me, it's a give and take, and it's really fun while just communicating. If you get to share your messages, then why not? So पक्कै पनि आज हाम्रो प्रोड्युसर दाइ अर्जुन दाइ मसँग एकदमै इम्प्रेस हुनुहुन्छ किन भन्दाखेरि कल कान्तिपुरको एक्स्ट्रा प्रमोसन मैले हाम्रो अपकमिङ मिस नेपालहरुबाट गराइसकेको छु दाइ हैन सो यस अब यो मौका त मैले छुटाउनै मिल्दैन बिकज दे हेभ सच अ गुड फ्यान फलोइङ सपोर्टर्सहरु हुनुहुन्छ मैले विचार गरिरहेको छु हैन सो उहाँसम्म कल कान्तिपुरको मेसेज पुगिसकेको छ सो I know that you girls are so strong and independent in your own ways हैन सो तपाईहरुले एकदमै मजाले आफ्नो करियर अनि आफूले सोचेको कुरातर्फ लागिराख्नु भएको छ एउटा कुरा म चाहिँ के जान्न खोज्छु भन्दाखेरि स्पेशली अब सिटी बेस्ड भइसकेपछि धेरै कुरा हाम्रो अपर्च्युनिटिजहरु हुन्छ वी आर सो मच हुन्छ नि अहेड अफ त्यो हरेक कुरामा तर नेपालको कन्टेक्स्टमा रुरल एन्ड अर्बन नेपाली वुमेनको एउटा स्ट्रङ कुरा के छ जुन चाहिँ सिमिल्यारिटी हामीले भेट्छौँ हैन पक्कै पनि अब कम्पेयर गर्ने हो भने रुरल र अर्बनमा धेरै डिफरेन्सेसहरु हामीले पाउँछ इन रिगार्ड्स अफ अपर्च्युनिटिज एन्ड फेसिलिटिज तर बीइङ अ नेपाली वुमेन रुरल होस् अर्बन होस् नेपाली वुमेनको स्ट्रङ्गेस्ट पार्टहरु के हो नान्सी For me, I think it's definitely the respect we share for one another. Rural area hosts, yeah, urban areas hosts, the way you treat others is the way you get back from them as well. So I think treating people right is one thing that I definitely would like to say, that rural area women hosts, yeah, urban women hosts, we all are here together, and I think level of respect is it works vice versa for me. And I think I could definitely say Nepalese women do respect each other a lot, and that would be one of the greatest things. That's very true. And Rose? I think एउटा significance नेपाली महिलाहरुमा चाहिँ के छ भन्दाखेरि we're also connected to our culture, okay, our heritage, and we're so motivated to हुन्छ नि cultivate that within our family, के हैन जहाँ पनि हेर्दाखेरि हाम्रो समाजमा महिलाहरु पूजा गर्नेदेखि लिएर हैन सबै कुरामा एकदम अघि हुनुहुन्छ नि and that's I think a very important and essential element that all of us, not just women, should have. अनि I think अहिलेको महिलाहरुले they set up as a role model, okay, to dictate that, to continue on building that legacy of heritage and roots, connection to our roots. So I think that's very significant. So एउटा कुरा त मैले अनि हाम्रो दर्शकहरुले के बुझिसक्नु भयो भन्दाखेरि नान्सी र रोजको one of the strongest part भनेको they are such a good person at speaking. So जुन तरिकाले उहाँहरुले आफ्नो आन्सर्सहरु दिइराख्नु भएको छ हैन सो लेट्स नो अब मज्जाले आन्सर दिने बाहेकमा के कुरामा राम्रो हुनुहुन्छ त है त ओके सो आई हैव 3 ऑप्शन्स फर देम तपाईहरुले अप्सन चुज गर्न पाउनुहुन्छ म त्यति पनि गाह्रो बनाउँदिन है सो यु गाइज हैव 3 ऑप्शन्स सो तीनटा अप्सन मध्ये एउटा चुज गर्नुस् एन्ड यु हैव टु डु इट इम्प्रम्प्ट at here at this moment live in our show है so you girls ready Yes. So अनि म जज बन्छु है त यो पालि सो अनि आई विल सी हुन्छ कसले चाहिँ कुन चाहिँ कुरा चाहिँ दामी गर्छ अनि मलाई चित्त बुझ्ने सही हो यो कुरा चाहिँ सही हो भनेर आई वुड गिभ यु दैट स्पेशल सनग्लासेस हियर है सो वी हैव हियर सही हो को चस्मा हैन एकछिन म लगाएर पनि देखाउँछु तपाईहरुलाई सो गाइस हो यो चस्मा चाहिँ अब कसले पाउने छ लेट्स सी है त सो गर्ल्स रेडी Yes. ओके सो मसँग तीनटा अप्सन्सहरु रहेको छ व्हिच इज आई वुड लाइक टु नो तपाई चाहिँ सिंगिङ डान्सिङ एन्ड एक्टिङमा कतिको इन्ट्रेस्टेड प्लस राम्रो हुनुहुन्छ है त सो रोज यो तीनटा कुरामा व्हाट यु वुड लाइक टु परफर्म सिंगिङ डान्सिङ अर एक्टिङ Wow, so I think I'm gonna have to go with singing. Singing, okay. मैले सुनेको छु यो पालिको ब्याचमा धेरै सिंगर्सहरु पनि हुनुहुन्छ भनेर. One of them is Rose, I think. Oh no, I'm not that good. Okay. Just singing in the showers and singing when I'm bored. Okay, bathroom सिंगरहरुको पनि एउटा कम्पिटिसन रहेको थियो हैन. I'm going to tag along here with that. Okay, so Rose ले चाहिँ सिंगिङ चुज गर्नु भएको छ अनि गीत पनि तपाई आफै चुज गर्न चाहनुहुन्छ? Sure. So एउटा गीत चाहिँ अहिले भर्खरै आइरहेको चाहिँ फुलको आँखामा I think such a beautiful song, such a beautiful message हैन. I'll just sing 2 lines है त. Sure. फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार.
I'm just gonna end with that. Thank you so much, Rose. That was amazing. I know यसरी impromptu के कुरा गर्नु भनेको त ठुलै कुरा हुन्छ मेरो लागि personally because मलाई चाहिँ एकदमै गाह्रो हुन्छ. So now it's Nancy's turn. Okay, Nancy. So what you would like to choose? Singing, dancing, and acting. Singing. Singing. होइन यस्तो त गर्न पाइदैन होइन. म आफै चुज गर्न चाहन्छु भनेर भन्न मिलेन अप्सन्स दिन्छु भनिसके है. So even Nancy had chosen singing. So Nancy कुन चाहिँ गीत आज हामी सुन्न पाउँछौँ? मलाई एकदमै मन पर्ने गीत धेरै पुरानो साउने खोला उर्लेर. Wow, the classic one. Okay, we're ready, Nancy. Just few lines. साउने खोला उर्लेर आउँदा साउने खोला उर्लेर आउँदा माछा मर्नु दुवाली छे केरा माछा मर्नु दुवाली छे केरा फर्किन जाऊ बैसालु जोवन फर्किन जाऊ बैसालु जोवन मत आए तिमीलाई देखेर मत आए तिमीलाई देखेर मलाई अब साह्रो नै गाह्रो हो यो चस्मा म आफै नै लगाउँछु. So Nancy तपाईँ मिस नेपालमा हैन भोइस अफ नेपालमा जानु पर्छ कि. Thank you. So guys, thank you so much है तपाईले यस्तो मजाले मेरो यो रिक्वेस्ट मानिदिनु भयो. So personally भन्नु पर्दा जुन प्रकारले यहाँ impromptu कुराहरु गर्न एकदमै गाह्रो हुन्छ त्यो यहाँहरुलाई पनि थाहा भएकै कुरा हो. So thank you so much for this wonderful performance. Thank you so much to Rose and Nancy. So पक्कै पनि Nancy-लाई चाहिँ म भन्न चाहन्छु next time after हुन्छ नि Miss Nepal तपाईले चाहिँ भोइस अफ नेपालमा जानु होला है त. It's an honor to receive that So अब compliment. मैले डिसिजन लिन सकिन हैन कसलाई चाहिँ चस्मा दिने भन्ने इट्स all up to our viewers है. So पक्कै पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ उहाँहरुले. So लाइभ हेर्दा हेर्दै तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ. I'll read out the comments कि हुन्छ नि कसको सिंगिङ कसको चाहिँ परफर्मेन्स मन पर्यो भनेर. So अब पक्कै पनि everything is going good, everything is going so hectic because just 2 more weeks for the grand finale. पक्कै पनि धेरै कुराहरु विचार गर्नुपर्ने छ. यहाँ everything regarding your physical fitness and your performance, everything हैन. So before we move ahead with your voting appeal, so कुन चाहिँ एउटा कुरामा तपाईहरुले यस्तो धेरै ध्यान दिइराख्नु भएको छ कि that's your speciality हो. पक्कै पनि यो सिक्रेट तपाईहरुले आजको दिनसम्म शेयर गर्न खोज्नु भएको छैन होला, but it's all about कल कान्तिपुर हामी त्यही नै गर्छौं कि हैन इनसाइड स्टोरीजहरु सिक्रेटहरु हाम्रो भ्युअर्सहरुले थाहा पाओस् भनेर. So एउटा कुन चाहिँ यस्तो क्वालिटी छ आफ्नो जुन you think that you त्यो क्वालिटीले you guys will be one of the title holders. So Rose कुन छ तपाईको त्यो एउटा special quality? So special quality Bandhani, I guess मेरो experience ले चाहिँ I've always pushed myself to leadership positions, okay? Because I've always believed as women we need to continuously push ourselves into being visionaries, being leaders, हैन? Because अहिलेसम्म त we're still historically that we've been oppressed, हैन? अनि opportunitiesहरु पनि हामीले पाइरहेको थिएन. So मैले चाहिँ बच्चादेखि I always push myself leadership platforms, whether it was small as school vice captain, KISCO captain, जेमा भए पनि, or even working as a manager, leadership qualities चाहिन्छ. So that and understanding the importance of economic empowerment as a woman. त्यो दुईटा qualities र मेरो advocacy पनि economic empowerment for women to mitigate violence against them नै हो हैन. Leadership र economic empowerment यो दुईटा qualities चाहिँ I am very deeply passionate about, especially also as a business and economics student हैन. त्यही भएर चाहिँ यही qualities ले गर्दाखेरि चाहिँ I want to push further and I also want to inspire other young girls to push themselves into leadership platforms. And I think that's one quality that I would say that would So Nancy, यहाँको Sir, मेरो लागि चाहिँ यो प्लेटफर्ममा मात्र नभएर पनि entire lifeमा what I implement and embody is the personality that I carry. For me, personality is a very important role in my life, and the presence of you, especially here on the stage presence matters a lot. And I think being able to connect with the audiences and judges along with my advocacy, I think the message, even I share it, all it matters is how you present it, right? And so being able to present it in a good manner, I think stage presence and the personality plays a very
big role in my life. And my advocacy, of course, I'd like to mention it is about mental health. As I always mention that prioritizing your mental health education is prioritizing your mental health. So for me, even to articulate my advocacy and get connected with the audience, presence matters. Yes, So very true, girls, very true. So now it's one of the most important part of this interview is their vote appeal. So you girls ready? Yes. Okay, so we'll start with Rose. सो मेरो लागि भोट गर्नको लागि चाहिँ खल्ती एप डाउनलोड गर्नुहोस् र त्यहाँ इभेन्ट सेक्सनमा गएर मिस नेपाल 2022 मा क्लिक गर्नुहोस् त्यहाँ चाहिँ तपाईहरुले कन्टेस्टेन्ट नम्बर 19 स्क्रोल गर्दा गर्दै अनि र मेरो नाम रोज काडेल भेट्नुहुनेछ र तपाईहरुले जति पनि भोट गर्न सक्नुहुनेछ So Nancy. नमस्ते नेपाल मेरो नाम नान्सी खड्का कन्टेस्टेन्ट नम्बर 20 मलाई भोट गर्नको लागि कृपया खल्ती एप डाउनलोड गर्नुहोला त्यहाँ गएर इभेन्ट सेक्सनमा गई मिस नेपाल 2022 को आइकनमा गई मेरो प्रोफाइल सर्च गरेर कन्टेस्टेन्ट नम्बर 20 लाई एटलिस्ट एउटा फ्री भोट भए पनि गरिदिनु होला Please keep your love and support coming all the way to all the contestants out here. Thank you so much. So thank you so much ladies for coming. अनि तपाईहरुको one of the favorite TV show कुन चाहिँ भनिदिनुस् न Call Kantipur. For sure, Call Kantipur. त्यो चाहिँ सही कुरा भन्नु भएको छ यो चाहिँ दुवै जनाको मलाई एकदमै चित्त बुझ्छ सही हो चस्मा दुवै जनालाई म दिन चाहन्छु है सो सही हो चस्मा लगाएर हैन सो for the last time दुवै जनाले हैन त्यो all our viewers भनिदिनु पर्यो best all time best TV show is Call Kantipur. So त्यो चस्मा लगाएर मजाले हाम्रो भ्युअर्सहरुलाई एक्चुअली वेभ गरिदिनु पर्यो So we have Rose Karal and Nancy Kharga, guys. So thank you so much, ladies, for coming, and all the very best for grand finale. I will definitely be there, and yes, I know the finale is going to be a grand success. Show. Yes. So thank you so much for coming. Thank you so much for having us here. It was our pleasure and honor to be in this show. Thank you so much, Didi. Thank you. Thank you so much. So guys, yes, आज तपाईहरुले फेरि पनि 4 जना कन्टेस्टेन्टहरुलाई एकदमै नजिकबाट बुझ्ने मौका पाउनु भएको छ भोलि पनि the last final 4 contestants for this year's Miss Nepal 2022 हामी लिएर आउने छौं in case भोलि भएन भने Monday for sure because yes तपाईहरुले पनि विगतका दिनहरुदेखि सबैजना कन्टेस्टेन्टहरुलाई नजिकदेखि बुझ्दै आउनु भएको छ अनि तपाईहरुलाई पनि मेरो जस्तै मनस्थिति अनि सिचुएसन भइसकेको छ कसलाई मात्र भोट गर्ने त एभ्रीबडी सो अमेजिङ इन देयर ओन वेज हैन 24 जनालाई भोट गर्दा गर्दा ब्यालेन्स सकिन थालिसक्यो अब चाहिँ हिडन ट्रेजरले अर द कन्टेस्टेन्टहरुले मलाई ब्यालेन्स पठाउनु पर्ने स्थिति भइसकेको छ बट नो वरीज I'm always looking forward to their amazing performances. So guys, yes, Asar 4 gate, June 18th is the moment, is the time, is the event, the grand finale of Miss Nepal 2022. Pakai pani Kantipur TV बाट तपाईहरुले लाइभ हेर्ने मौका पाउनुहुनेछ म त जाने छु सकेसम्म तपाईहरु पनि त्यही इभेन्ट ठाउँमा आउनु होला सनराइज अडिटोरियम गोदावरी ललितपुर 24 जनाको धमाकेदार परफर्मेन्स लिएर हामी आउने छौं ओन्ली अन कान्तिपुर TV HD